नमस्कार। ज्योतिष दर्पण कार्यक्रममा म ज्योतिष देवराज गौतम यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज 2077 साल भाद्र महिनाको 11 गते तदनुसार 27 अगस्त 2020 शुक्ल पक्षको नवमी तिथि बिहिबार ज्येष्ठा नक्षत्र। आज सूर्योदय बिहान 5:40 भयो भने सूर्यास्त भरे साँझ 6:28 हुनेछ। आजको दिनमान 12 घण्टा 48 को रहनेछ। आजको ग्रहको अवस्था यस प्रकार छ। मङ्गल मीन राशिमा, राहु शुक्र मिथुन राशिमा, सूर्य बुध सिंह राशिमा छ भने बृहस्पति शनि केतु र चन्द्रमा धनु राशिमा रहनेछ। यी त भए आजको ग्रहको अवस्था अनि पञ्चाङ्ग। आज वास्तुको एपिसोडमा म हाम्रो भण्डार कोठा अथवा स्टोर रुमको बारेमा तपाईहरूलाई जानकारी गराउन चाहन्छु। भण्डार कोठा भनेको के हो त भन्दा, भण्डार कोठा भनेको साधारणतया घरमा चाहिने हरेक सामानहरूलाई भण्डार अथवा स्टोर गर्ने कोठालाई नै भण्डार कोठा भनिन्छ, जहाँ हामी खाद्यान्न लगायत लत्ता कपडा जे पनि हामी स्टोर गर्न सक्दछौँ, त्यो नै भण्डार कोठा हो। अब कुन चाहिँ स्थानमा, हाम्रो घरको कुन स्थानमा हामीले भण्डार कोठा अथवा स्टोर रुम गर्दाखेरि राम्रो हुन्छ, शुभ हुन्छ र हामीले राखेको कुराहरूले लामो समयसम्म साथ र सपोर्ट गर्छ भन्ने कुराको चाहिँ तपाईहरूलाई म जानकारी गराउन चाहन्छु। यो हाम्रो घरको चौखडा यो भइहाल्यो। यसलाई मैले इशान कोण राखेँ, नर्थ इस्ट साइड भने यो पूर्वपट्टि भयो, यो आग्नेय कोण साउथ इस्टपट्टि, यसलाई साउथ इस्ट पार्ट भनिन्छ भने यो दक्षिणपट्टिको भाग यो हो। यसलाई हामी साउथ वेस्ट पार्ट भनिन्छौँ, अर्थात् नैऋत्य कोण भने यो पश्चिमपट्टि, र यो वायव्य कोण नर्थ वेस्टपट्टि भयो र यो नर्थ उत्तरपट्टि भयो। सामान्यतया हामीले बुझ्ने भनेको वास्तुमा सबैभन्दा पहिला हाम्रो घरलाई यो नक्सा, यो चार्ट अनुसार चाहिँ कम्पेयर अथवा ट्याली गर्नु जरुरी छ। हामीले यसलाई ट्याली गरिसके पछाडि हाम्रो घरको कुन चाहिँ कुना यो दिशामा पर्दो रहेछ भन्ने कुरा पनि अन्दाज, मोटामोटी अन्दाज हुन जान्छ। त्यही हिसाबले मैले तपाईहरूलाई सजिलोस् भन्ने हिसाबले मैले यसलाई के गरेको छु भने यो सबै दिशा चाहिँ त्यो हिसाबले दिएको छु। हजुरहरूले पनि आफ्नो घरको सूर्य उदाउने साइड दिशापट्टि पूर्व मान्न पर्यो भने त्यसको ठिक अपोजिट पश्चिम मान्न पर्यो। सूर्य उदाउने दिशापट्टि फर्केर देब्रेपट्टिको कुना, पूर्वपट्टि फर्कदा देब्रेपट्टिको कुनालाई ईशान कोण भनिन्छ भने दाहिनेपट्टि राइट ह्यान्ड साइडमा हामीले के भन्छौँ, हाम्रो आग्नेय कोण। हामीले यो भाग पर्यो, आग्नेय कोण भनेको यो भाग भयो। यति मात्रै बुझ्नुभयो भने अरू बाँकी सबै कुरा तपाईँले सजिलैसँग बुझ्न सक्नुहुनेछ। अब कुरा गरौँ हाम्रो घरमा कुन स्थानमा हामीले स्टोर रुम अथवा भण्डार कोठा राख्दा सजिलो हुन्छ भन्ने कुरा, अथवा त्यसले शुभ फल दिन्छ भन्नेतिर हामी बुझ्दै जाउँ। अब यदि हामीले ईशान कोण, सुरुमै हामी ईशानबाटै जाउँ, ईशान कोणमा हामीले भण्डार कोठा राख्यौँ भने के हुन्छ त? यसमा कति नम्बर मार्क्स पाइन्छ भने 10मा 6। 10मा 6 किन पाउँछौँ भने यो स्थानमा स्टोर भन्ना बित्तिकै हामीले के गर्छौँ त्यहाँ भने त्यहाँ हेभी कुराहरू, गह्रौँ कुराहरू राख्न जान्छौँ। जस्तै हाम्रो अन्न भण्डार गर्दाखेरि हाम्रो खेतीबारीमा आएको धान, मकै, गहुँ, जौ यी आदि कुराहरू भण्डार गर्दाखेरि त्यसको वेट बढ्दछ, अटोमेटिकै त्यो कोठाको वेट बढ्दछ, त्यसको लोड बढ्दछ। त्यो मैले पहिल्यै भने जहिले पनि पूर्व र उत्तरपट्टिको भागमा कहिल्यै पनि गह्रौँ वस्तु राख्नु हुँदैन। त्यो हिसाबले यो ईशान कोणमा राख्दाखेरि त्यहाँ लोड बढ्न जान्छ, त्यसले 100% शुभ फल हामीलाई दिँदैन। तर त्यो के हो भन्दा यो कुबेरको स्थान हो, त्यो लक्ष्मीको स्थान हो। हामीले भण्डार गर्ने हरेक कुराहरूमा लक्ष्मी अथवा कुबेरको आशीर्वाद हामीले प्राप्त गर्छौँ र प्राप्त भएरै ती चिजहरू हामीले राख्नलाई सक्षम हुन्छौँ। यदि हामीलाई ती कुराको लक्ष्मीजी र कुबेर महाराजको हामीलाई आशीर्वाद रहेन भने हामीले त्यहाँ त्यो जुनसुकै कुनामा राखे पनि त्यो स्टोर हाम्रो खाली नै रहन्छ। त्यो स्टोरमा स्टोर गर्नको लागि हामीले त्यो कृपा चाहिँ बस्नुपर्छ। त्यो वर्षने हिसाबले यो स्थानमा गह्रौँ चिज राख्न नहुने भएर मात्र यो स्थानमा 10मा 6 मार्क्स हामीले प्राप्त गर्छौँ। त्यसरी नै
पूर्वपट्टि हामीले यदि स्टोर रुम गऱ्यौँ भने यसमा हामीले 10 मा 4 मार्क्स, 10 मा जम्मा 4 मार्क्स मात्रै पाउँछौँ। किन त भन्दा कुरा त्यही नै हो। यदि हामीले यसलाई स्टोर गऱ्यौँ भने हाम्रो त्यो स्थानमा सामानहरूको चुल्लिँदै जान्छ र त्यो चुल्लिँदै गएपछि एउटा किसिमको त्यसलाई हाइट बन्छ। त्यो हाइटबाट हामीलाई पूर्वबाट आउने लाइफ फोर्स इनर्जीमा त्यसले बाधा पुर्याउँछ। त्यो बाधा पुर्याउने भएको हिसाबले हाम्रो शरीरलाई अथवा हाम्रो घरका हरेक सदस्यमा निरोगीपनमा कमी आउँछ, स्वास्थ्यमा केही न केही असर गर्छ। त्यो हिसाबले पनि यो कुनामा हामीले स्टोर रुम गर्नु हुँदैन। अहिलेलाई यति मात्र बुझ्दा हुन्छ। अब अर्को कुरा आयो आग्नेय कोणमा। यदि हामीले आग्नेय कोणमा स्टोर गर्यौँ भने हामीले 10 मा जम्मा 5 मार्क्स मात्रै पाउँछौँ, आधी मार्क्स पाउँछौँ। यसमा किन बढ्यो त भन्दाखेरि यो कुना भनेको यसै पनि चाइल्ड रुम पनि बनाउनु हुँदैन, मास्टर बेडरुम पनि त्यसलाई बनाउनु भएन, किचन भन्दा अरू कामको लागि यो रुम प्रयोग हुँदैन। र यो रुममा हामीले स्टोर गर्दाखेरि भनेको हामीलाई कुनै पनि न जियोम्याग्नेटिक इनर्जीले असर गर्छ न लाइफ फोर्स इनर्जीले चाहिँ हामीलाई असर गर्छ। यो एउटा कुनाको कोठा हो, त्यो हिसाबले यसमा चाहिँ 50% मात्रै हामीलाई लाभ हुन्छ, त्यसलाई लाभै मानिन्छ। त्यसरी गरी अब हाम्रो उत्तरपट्टिको पार्ट, नर्थपट्टिको पार्टमा यदि हामीले स्टोर गर्यौँ भने त्यसमा 10 मा 7 मार्क्स पाउँछौँ। 10 मा 7 मार्क्स यसमा पाउँछौँ। किन त भन्दा यो कुबेरको स्थान पनि हो, कुबेरको स्थान हो। कुबेरको स्थानमा भएको हिसाबले हामीले त्यसमै भण्डार गर्दाखेरि जसको सामान उसैलाई जिम्मा लगाएको जस्तो हुन्छ। तर यसमा पनि याद रहोस्, यदि हामीले यो कुनामा उत्तरपट्टि पार्टमा हामीले स्टोर रुम अथवा भण्डार कोठा हामीले गर्यौँ भने त्यो रुमको पनि उत्तरपट्टि भागमा हामीले हेभी कुराहरू, गह्रौँ वस्तुहरू राख्नु हुँदैन। त्यो स्थानको पनि पश्चिम अथवा दक्षिणपट्टिको वालमा, भित्तामा टाँसिने गरेर दक्षिण अथवा पश्चिमपट्टि हामीले बोराहरू चाङ्लाउनु पर्छ, खाट लगाउनु पर्छ भने पनि त्यही हिसाबले तह गरेर हामीले दक्षिणपट्टि अथवा पश्चिमपट्टिको पार्टमा हामीले बरु ब्लक गर्ने, जतिसक्यो बढी त्यसरी चुल्लाउने। तर पूर्व र उत्तरपट्टिको भागमा हामीले कदापि त्यस्तो सामानले, बोराले चुल्ल्याउनु हुँदैन, अग्लो बनाउनु हुँदैन। पूर्व र उत्तर जहिले पनि खाली नै हुनुपर्छ। त्यस्तै आयो हाम्रो सेन्टर पार्ट। यो सेन्टर पार्टमा पनि हामीले बिचको स्थानमा भण्डार कोठा गर्नै हुँदैन। वास्तु पुरुषको अनुसार यो वास्तु पुरुषको पेटको भाग हो। पेटको भागमा गह्रौँ भयो भने के हुन्छ मैले भनिरहनु पर्दैन। मैले पटक पटक हजुरहरूलाई यो कुरा बिन्ती चढाइसकेको छु है। त्यो हिसाबले बिचको पार्ट, यसमा पनि हामीले सामान राख्नु अथवा स्टोर गर्नु हाम्रो लागि घातक सिद्ध हुन आउँछ। अब त्यस पछाडि आएको साउथ पार्ट। मैले भर्खरै के भनेको थिएँ भन्दा उत्तरपट्टि यदि हामीले स्टोर गर्नु चाह्यौँ अथवा स्टोर गर्नु पर्दछ, अरू त्योभन्दा विकल्प अरू भएन भने पनि त्यसको दक्षिण र पश्चिम पार्टमा चाहिँ हेभी गर्नुपर्छ, चुल्ल्याउनुपर्छ अथवा चाङ लगाएर राख्नुपर्छ भनेर भर्खर भनेको थिएँ। भने दक्षिणपट्टिको पार्टमा हामीले स्टोर गर्दाखेरि हामीलाई शुभ नै हुन्छ। अलिकति तपाईँले यो हिसाबले पनि बुझ्नु भयो होला। दक्षिणपट्टिको पार्ट भनेको जहिले पनि गरम कुरा राख्ने, हेभी कुरा राख्ने र अझ त्यसको पनि दक्षिणपट्टिको वालमा त झ्यालै बन्द हुने गरेर सामान राख्यौँ भने हाम्रो पूर्वपट्टिबाट आउने लाइफ फोर्स इनर्जी र उत्तरपट्टिबाट आउने जियोम्याग्नेटिक इनर्जीको सम्मिश्रणबाट बग्ने जुन हाम्रो प्रवाह हुने जुन इनर्जी छ, त्यो इनर्जीलाई त्यसले के गरिदिन्छ भने बन्द गरिदिन्छ, रोकेर राख्छ। त्यो हिसाबले हाम्रो घरमा के प्राप्त हुन्छ भन्दा हामीलाई धनधान्यले चाहिँ धनधान्यको बास रहन्छ। त्यही हिसाबले हामीले यो स्थानमा भण्डार कोठा गर्यो भने हामीलाई 10 मा 9 मार्क्स प्राप्त गर्छौँ हामीले। त्यसरी नै
वायव्य कोणमा यदि हामीले भण्डार गर्यौँ भने त्यसमा त झन् 10मा 0। किन? यसमा तत्त्वपट्टि जाउँ। त्यो के तत्त्व भन्दा वायु तत्त्वको कोण हो। वायु तत्त्वको कोणमा हामीले सामान अथवा स्टोर रुम गर्यौँ भने वायु भनेको के भन्दा स्थिर नरहने, एक ठाउँबाट अर्को ठाउँ प्रवाह भइरहने, बहिरहने चिज हो। त्यसलाई वायुलाई कसले पनि रोक्न सक्दैन। त्यो आफ्नो मर्जी आउँछ, आफ्नो मर्जी जान्छ। हाम्रो मर्जीले चल्ने कुरा होइन त्यो। त्यो हिसाबले यदि हामीले यसलाई भण्डार कोठा गर्यौँ भने हाम्रो घरमा सह कहिले पनि हुँदैन। हामीले जति सुकै सामान यो भण्डारमा लिएर आएर थुपारे तापनि त्यो टिक्दैन। हामीले 1 वर्षको लागि स्टोर गर्यौँ भने त्यो 6 महिना हुँदा नहुँदै सकिएर जान्छ। हामी खुद आफै छक्क पर्छौँ कि यति छिटो यहाँबाट कसरी सकियो भनेर हामी आफै छक्क पर्छौँ। खानीमुख जति आफ्नो घरको जान हो, खानीमुख त्यति नै भए तापनि हामीले यो कोठामा र दक्षिणपट्टिको कुनै पनि कोठामा हामीले कम्पेयर गरेर हेर्छौँ। कम्पेयर गरेर हेर्दाखेरि के हुन्छ, तुलनात्मक रूपमा पनि के हुन्छ भने दक्षिणपट्टि पार्टमा राख्दा स्टोर गर्दाखेरिको अवस्था र उत्तरपट्टिको अवस्थामा आकाश जमिन फरक पर्न जान्छ। तपाईले यो कुरा आफैले पनि घरमा चेक गर्न सक्नुहुन्छ, तर लामो समय चेक नगर्नुहोस् है। यो मेरो हजुरलाई अनुरोध। यसमा 0 किनभने यो तत्त्व अनुसारको जान्छ भने मैले वायु तत्त्व भएको हिसाबले यसमा यो चिज अस्थिरताको कारक पनि हो। स्थिर हुँदैन, अस्थिर रहन्छ त्यहाँ। त्यो हिसाबले यसमा राख्नु 10मा 0 मार्क्स आउँछ। अब कुरा गरौँ हाम्रो वेस्ट पार्ट अथवा पश्चिमपट्टिको पार्ट। पश्चिमपट्टिको पार्टमा हामीले स्टोर गर्दा यसमा 10मा 8 मार्क्स पाउँछौँ। 10 मार्क्समा 8 मार्क्स पाउँछौँ। यो 8 मार्क्स भनेको धेरै राम्रो हो। हामीले यो स्थानमा पनि के गर्न सकिन्छ त, भण्डार गर्न सकिन्छ। हामीले अहिले त्यसरी बुझ्न पर्यो। र सबैभन्दा उत्तम भनेको नैऋत्य कोणमा के हुन्छ भने त्यो पृथ्वी तत्त्व हो। पृथ्वी भनेको स्थिरताको पनि कारक हो, स्थिरताको प्रतीक हो। त्यो तत्त्वको हिसाबले पनि के हुन्छ भने यो स्थानमा राख्दाखेरि हाम्रो भण्डारमा भएका सामग्रीहरू, खाद्य होस् अथवा जिन्सी जे भए पनि त्यसले सितिमिति सकिएर जाने अथवा नाश भएर जाने त्यो हुँदैन। त्यसमा झन् वृद्धि हुन्छ। त्यो श्री वृद्धि हुने पनि स्थान हो, अथवा धन सम्पत्ति खाद्यान्न पनि वृद्धि भएर जाने। अब तपाईले भन्नु होला, हेरौँ त अब म चाहिँ के पनि किनेर राख्दिनँ, कतिको वृद्धि हुँदो रहेछ भनेर तपाईले त्यसरी काम गर्न थाल्नुभयो भने त्यो त एउटा गफलाई मात्रै तपाईले प्रोत्साहित गर्ने हो, प्रोत्साहन दिने हो। तर मैले भन्न खोजेको कुरा के हो भने तपाईको 1 बोरा चामलले एउटा परिवारलाई नैऋत्य कोणमा राख्दाखेरि 1 महिना पुग्छ भने वायव्य कोणमा राख्दाखेरि 22-25 दिनभन्दा बढी टिक्नै सक्दैन। तपाईले यो कुरालाई चाहिँ मनन गरेर अथवा तपाईले चेक पनि गर्न सक्नु हुनेछ है। यदि तपाईले चेक गरेर यदि तपाईले त्यस्तो भयो भने अथवा नभएको कुरा मलाई प्रत्यक्ष फोन गरेर अथवा हाम्रो ज्योतिष दर्पण कार्यक्रमको फेसबुकमा गएर तपाईले कमेन्ट शेयर गर्न सक्नुहुनेछ। त्यो भयो तपाईहरुको लागि सानो होमवर्क। अब कुरा आयो नैऋत्य कोणमा के राख्ने, के राख्न सकिन्छ नैऋत्य कोणमा भन्दा यसमा खाद्यान्नदेखि लिएर जिन्सी कुरा जे पनि राख्न सकिन्छ भने यसमा हामीले एउटा पैसाको कारोबार गर्नको लागि एउटा सेफ राख्न सकिन्छ अथवा दराज राख्न सकिन्छ। ती कुरा राख्यो भने यसमा वृद्धि भएर जानेछ। अब यसमा अन्नपात कुन स्थानमा राख्ने अथवा लत्ता कपडा कुन स्थानमा राख्ने र सेफ हामीले पैसाको ट्रान्ज्याक्सन गर्दा पैसाको कारोबार गर्दाखेरि कुन दिशामा राखेर कसरी गर्ने भन्ने कुराको पनि ठूलो महत्त्व रहन्छ। तपाईले के गर्नु पर्दछ भने नैऋत्य कोणको पनि यो कुनामा जुन यो कुनाको चुच्चो जुन छ यो कुनामा आएर यो कुनाको यही पार्टमा हामीले एउटा सेफ राख्नु पर्दछ। यो कुनामा सेफ राख्ने त राख्ने कसरी राख्ने, पूर्व फर्काएर राख्ने हो कि उत्तर फर्काएर राख्ने हो कि पश्चिम फर्काएर राख्ने हो कि दक्षिण फर्काएर राख्ने हो, त्यो कुरा महत्त्वपूर्ण कुरा हो।
जहिले पनि यो कुनामा यदि सेफ राखिन्छ भने तपाईले पूर्व र उत्तरपट्टि, पूर्व उत्तर यानि कि ईशान कोणपट्टि हल्का बङ्ग्याएर अलि छड्के तरिकाले राख्नुभयो भने तपाईको लागि असाध्यै लभ्य अथवा शुभ हुन्छ। किन त भन्दा यो कुनाबाट ईशान कोणबाट नैऋत्य कोणपट्टि बायो इलेक्ट्रिकल म्याग्नेटिक इनर्जी योबाट यतापट्टि फ्लो हुन्छ। यो कुनाबाट यसरी यहाँ फ्लो हुँदाखेरि ठ्याक्क हाम्रो केमा जम्मा हुन्छ गएर सेफमा, हामीले जहाँ पैसाको कारोबार गर्छौँ त्यो दराजमा गएर त्यो इनर्जी ठोकिन्छ। त्यसरी ठोकिसके पछाडि भनेको के हुन्छ भने हाम्रो घरमा श्री सम्पत्तिको कहिले पनि खाँचो हुँदैन। यसबाट कारोबार गर्दा केही न केही हामीलाई लाभ अथवा फलिफाप नै हुन्छ। र यो कुनामा हामीले राख्ने अरू अन्य कागजात भनेको विशेष गरी आफ्नो घरको अथवा आफ्नो प्रपर्टीको लाल पूर्जा, लिखतहरू, बैंकको चेकबुकहरू र गहनाको बिलहरू, जुन कुरा हामीलाई मास्नलाई गाह्रो परोस्, सकेसम्म त्यो खर्च गर्न नपरोस् भन्ने कुराहरूको राख्ने स्थान हो यो। यसरी राख्नुभयो भने तपाईको बैंकमा अनावश्यक रूपमा पैसा खर्च हुँदैन, अनावश्यक रूपमा पैसा निकालिरहनु पर्दैन, बरु थपिएर जाला, झिक्नलाई कमै पर्छ। त्यस्तो किसिमको वातावरण मिल्छ। र तपाईले किनेको गहनाको बिलहरू अथवा गहनाहरू तपाईले यो स्थानमा राख्नुभयो भने सकेसम्म त्यो स्थानबाट ऊ हटेर जानै सक्दैन। त्यसको तात्पर्य के हो त भने तपाईले त्यो गहना मासेर अन्य काम गर्नुपर्ने अवस्था आउँदैन। तपाईलाई अन्य तरिकाबाट अथवा अन्य स्थानबाट धन प्राप्त हुन्छ कुनै पनि कार्य गर्नको लागि। त्यो पुरानो भएका गहना अथवा तपाईको प्रपर्टी तपाईले मास्नु अथवा बेच्नु पर्दैन। त्यो हिसाबले यो स्थानमा राख्नु राम्रो हुन्छ। अब आयो हाम्रो घरमा अलिकति धान आउला, अलिकति मकै अथवा गहुँ अथवा जौ यस्ता खाद्य दाल, गेडागुडी, अन्नहरू कुनै पनि केही पनि आउन सक्छ। त्यसलाई राख्ने तरिका कस्तो भने सकेसम्म पहिला दक्षिणबाट सुरु गर्ने। यहाँ सेफ राखिन्छ अथवा दराज राखिन्छ। दराजको सँगैबाट हामीले दक्षिणपट्टिको वालमा र दराजबाट सिधै पश्चिमपट्टिको साइडमा जति सकेको हेभी कुरा, गरम कुराहरू हामीले त्यो स्थानमा राख्नु शुभ हुन्छ। अब रह्यो हाम्रो अन्य कपडा, जस्तै अन्य कुरा, कपडा लत्ता कपडादेखि लिएर अन्य कुराहरू चाहिँ राख्ने ठाउँ कुन हो भने हलुको कुरा राख्ने ठाउँ भनेको कि पूर्व कि उत्तर। पूर्व र उत्तरपट्टि पार्टमा हामीले अन्य कुराहरू जहाँ पनि राख्न सकिन्छ। त्यो हिसाबले यसरी यो कोठाको प्रयोग त्यसरी गर्नुपर्छ। यदि हामीले त्यसरी वास्तुसम्मत अथवा वास्तु अनुसार हामीले मिलाएर, यति मिलाउन त ठुलो कुरा भएन हामीलाई। एउटा रुममा हामीले छरपष्टै सामान राख्नुभन्दा यसरी मिलाएर यति मात्रै कुरामा ध्यान दियौँ भने हामीलाई कहिले पनि लक्ष्मीले अथवा जिन्सी अथवा खाद्य कुराहरूले कहिले पनि पछि छोड्दैनन्। हामीले चाहेको अवस्थामा हामीले ती कुराहरू सहजै निकाल्न सक्छौँ। अब आयो हाम्रो पश्चिमपट्टिको कुनामा कसरी गर्ने भन्ने कुरा। पश्चिममा पनि गर्ने तरिका भनेको त्यही नै हो, जस्तो यही हो। यो हामीले नैऋत्य कोणमा हामीले जसरी गर्यौँ त्यही हिसाबले हामीले यो कुना पनि त्यसरी नै गर्न सक्दछौँ। त्यो कुरा बुझ्नु पर्यो। हाम्रो यतापट्टि दक्षिणपट्टिको कुना पनि गर्ने तरिका जस्तो नैऋत्य कोण हो त्यसरी नै गर्दाखेरि राम्रो हुन्छ। यदि हामीले पूर्वपट्टि गर्यौँ भने के हुन्छ, यो अग्निको भय, आगो सम्बन्धी भय हुने अथवा चोरी लाग्न सक्ने अथवा ती कुराहरू सुकेर जाने अटोमेटिकै। त्यो हिसाबले हामीले पूर्वपट्टि आग्नेय कोणमा गर्नु शुभ हुँदैन। अब कुरा गरौँ हाम्रो वायव्य कोणमा। वायव्य कोणमा यदि हामीले अन्त स्थान भएन, वायव्य कोणमै हामीले स्टोर गर्नु पर्यो, भण्डार गर्नु पर्यो भने कसरी गर्ने त? यसमा गर्ने तरिका के छ भन्दा तपाईले यो कुनामा, यो ठाउँको, यो जुन वायव्य कोणको वायव्य नै कोणमा, वायव्य साइडको वायव्य कोणमा हामीले यो स्थानमा चाहिँ
दराज अथवा सेफ यस्तो कुराहरू राख्न हुँदैन। यदि हामीले यो स्थानमा हाम्रो चेकबुक, हाम्रो गरगहनाको बिलहरू अथवा घरको लाल पूर्जा, लिखत यस्ता कुरा राख्यौँ भने के हुन्छ भन्दा यस्तो परिबन्धनमा परिन्छ कि हामीले ती कुरा बेचेर अथवा मासेर घर खर्च गर्नुपर्ने अथवा अन्य कामहरू फुकाउनु पर्ने अवस्था सृजना हुन सक्छ। यो स्थान भनेको वायुको स्थान हो। मैले अघि पनि भने वायुको स्थानमा कुनै पनि कुरा स्थिर रहँदैन। तपाईले यसमा चेकबुक राख्नुभयो भने पनि तपाईले अनावश्यक रूपमा चेक काटिरहनु पर्ने हुन्छ। बैंकमा भएको पैसा जबसम्म सकिँदैन, सकिसके पछाडि आउने अवस्था पनि रहँदैन, किनभने हाम्रो घरको भण्डार नै गलत ठाउँमा भइसके पछाडि हामीलाई धन आगमनमा पक्कै पनि बाधा आउँछ। किनभने धन आगमनमा बाधा नआउने भए त हाम्रो यो स्थानमा हाम्रो भण्डारबाट त सामान निक्लिँदैन थियो। यसमा चाहिँ अलिकति आफ्नो दिनदशा ग्रहको पनि अथवा ग्रह गोचरको पनि हात अथवा भूमिका चाहिँ रहन्छ है। यो सबै अवस्थामा यस्तो भन्दा पनि अझ विशेष गरी चाहिँ यदि हामीलाई हाम्रो 6औं भावको अथवा 12औं भावको दशा लागेको छ भने त अझ जति यो कोठा भरे पनि हामीले सक्दैनौँ, त्यहाँ टिक्दैन। 6औं भावको मालिक भनेको हाम्रो रोग ऋण शत्रुको भयो र 12औं भाव द्वादश भावको भनेको त्यसबाट हाम्रो खर्च नै हुने हो, नाश नै हुने हो, हानि अथवा क्षय त्यो नै हुने हो। घरको भण्डार वायव्य कोणमा, घरको भण्डार वायव्य कोण र हामीलाई 12औं भावको यदि दशा मालिकको दशा लागेको छ भनेदेखि त हामी कंगाल हुनलाई सेकेन्ड भर पनि लाग्दैन। यो कुरा चाहिँ हामीले विशेष गरी बुझ्नु पर्ने कुराहरू। अब यो स्थानमा के राख्ने त? यदि हामीलाई यो स्थानको पनि ठुलो महत्त्व छ। हरेक मैले पहिला पनि भने कुनै पनि ग्रह शुभ होइनन् र कुनै पनि ग्रह अशुभ पनि छैनन्। त्यो हिसाबमा के छ भन्दा घरको हरेक कुनाको त्यतिकै महत्त्व छ, तर हामीले त्यसलाई बुझ्नु पर्यो। अब यो कुनामा के गर्ने त? के राख्दाखेरि शुभ हुन्छ? त्यो के को लागि हो भनेदेखि हाम्रो हुन चाहिँ के हो भने यदि यो स्थानमा हाम्रो मुद्दा मामला लागेको केस, हामीमाथि केस लागेको अथवा हामीले कसैलाई केस गर्यौं, त्यस्तो अवस्थामा भएका जुन कुरा मुद्दाको फाइनल भएको छैन, त्यो कुरा फाइनल हुन टाइम लाग्दैछ भने त्यस्ता डकुमेन्टहरू यसमा यो कुनामा लिएर राख्दिने, त्यो मुद्दाको चाँडै फैसला हुन्छ। प्रमुख कुरा। दोस्रो कुरा, हामीले हाम्रो आफ्नो गच्छे अनुसारको काम गर्नुपर्छ। त्यो गच्छे अनुसार काम गर्दाखेरि कहिलेकाहीँ कस्तो हुन्छ भन्दा परिबन्धनले कस्तो पार्छ भने हामीले कुनै प्रपर्टी बेचेर अथवा कुनै गहना बेचेर कुनै ठुलो व्यवहार गर्नुपर्ने छ। ठुलो व्यवहारको मतलब कुनै विवाह गर्नुपर्ने छ, व्रतबन्ध गराउनुपर्ने छ, जग्गा जोड्नुपर्ने छ। हुन सक्ला सानो 2 अथवा 4 आना बेचेर हामीले रोपनी नै किन्नुपर्ने छ, अथवा छोरालाई विदेश पढ्नको लागि अथवा रोजगारीको लागि पठाउनु पर्ने भयो। त्यस्तो अवस्थामा हाम्रो जग्गा बिक्री भइरहेको छैन, पैसा जुटेको छैन, गहना बेचेर हामीले त्यो पैसा जुटाउनु पर्ने छ, तर गहना पनि बिक्री भइरहेको छैन, अथवा आफ्नो घरै राखेर केही ऋण लिनुपर्ने अवस्था आयो, तर घरको ऋणको लागि डकुमेन्ट अथवा पेपर मिलिरहेको छैन। त्यस्तो अवस्थामा यो कुनामा एउटा काठको दराज बनाएर सानो र्याक टाइपको बनाएर हामीले ती कुरालाई, हाम्रो मुद्दा फैसला भएन, मुद्दा फैसला हुनु पर्यो, हाम्रो घर बिक्री भइरहेको छैन, त्यो बिक्री गरेर कुनै एउटा ठुलो कुरा फुकाउनु पर्यो, हाम्रो गहना बिक्री भएको छैन, गहना बिक्री गरेर केही काम गर्नु पर्यो, सानो गहना बेचेर ठुलो बनाउनु पर्यो। यी यस्ता कामहरू बिक्री नभएका कुराहरू यो कुनामा ल्याएर राख्थे भने त्यो स्थानबाट के हुनु पर्यो? चाँडै नै सर्नु पर्यो अथवा त्यहाँबाट चाँडै नै भाग्नु पर्यो। भने हाम्रो ती कुरामा चाँडै बिक्री हुने
गर्दछ अथवा त्यो ठाउँ स्थानबाट हाम्रो घरबाट त्यो चिजले छिट्टै बिदा लिँदैछ भन्ने कुरा बुझ्नु पर्यो। एउटा कुरा यो भयो। अर्को कुरा के भन्दा जस्तै छोराको अब पैसा पनि जुट्यो, अब छोराको लागि कहिले भिजा मिल्दैन भनेको छ, कहिले प्लेन टिकट मिलेन, कहिले के मिलेन, कहिले के मिलेन, उड्ने नाम निशान नै छैन, देश छोड्ने नाम निशानै छैन, तर उसलाई जानु परेछ अथवा घर छोड्नु परेछ, तर भइरहेको छैन। त्यो अवस्थामा के गर्नु पर्यो भने यो कुनामा लिएर आएर त्यो बच्चालाई अथवा त्यो बाबुलाई अथवा नानीलाई यो स्थानमा सुताइदियो भने उसले छिट्टै देश छोडेर जानुपर्ने कन्डिसन आउँछ। अर्को कुरा, अब हाम्रो घरको छोरी भनेको कस्तो हुन्छ भन्दा हाम्रो सनातन धर्ममा छोरी भनेको अलिकति बोझ पनि मान्दछौँ हामी, एउटा जिम्मेवारी पनि हो, एउटा कर्तव्य पनि हो, सानो चाहिँ थोरै मात्रामा बोझ पनि हो। यदि छोरी 30 वर्ष नागिसक्यो अथवा 28 वर्ष लाग्यो भने यदि छोरीको विवाह भएन भने त्यो घरको परिवारको विशेष गरी अब मातालाई, पिताभन्दा पनि आमालाई, उहाँको आमालाई अलिक बढी टेन्सन तनाव हुन्छ। छोरीको कुरै आउँदैन, कुरा आए पनि सेलाएर जान्छ, हुँदै भएन, विवाह भएन भन्ने कुरा पनि यत्र तत्र हामी बजारमा सुनिरहन्छौँ। त्यस्तो अवस्थामा यदि विवाह छोरीको भएको छैन, आएको लगन पनि पर जान्छ अथवा कुरा आउँछ सेलाउँछ भनी सबभन्दा पहिला विचार केमा गर्नु पर्यो, मेरो छोरी कुन स्थानमा घरको कुन चाहिँ दिशामा सुतेको छ र कस्तो तरिकाले सुतेको छ भन्ने कुरा पहिला बुझ्नु पर्यो। त्यस्तो अवस्थामा के छ भन्दाखेरि यदि वायव्य कोणको पनि यो वायव्य नै दिशापट्टि यो कुनामा यदि उक्त आफ्नो सन्तानलाई त्यहाँ सुताइदिनु भयो भने, आफ्नो छोरीलाई त्यो स्थानमा राखिदिनु भयो भने त्यो नानीले छिट्टोभन्दा छिट्टो घर छोड्नु पर्ने अवस्था आउँछ। यानि कि घर छोडेर जाने भन्ने त होइन, उसको लागि लगन जुराउँछ, लगन आउँछ, केटा कुरा आउँछ र छानी हिजोको दिनसम्म कसरी चाहिँ कुनै एउटा सम्बन्ध अथवा नाता आओस् भन्ने हामीले पुकार्थ्यौँ भने अब पछि हामीले छान्न पाउँछौँ। छानी हामीले रोजे छोडेको काम गर्न पाउँछौँ र हामीले हाम्रो सन्तान अथवा छोरीको, विशेष गरी छोरीको विवाह चाहिँ गरिदिन सक्छौँ। त्यो हिसाबले यो कुना यदि यसमा पैसा राख्दाखेरि नहुने रहेछ त, यसलाई अशुभ, यो त साह्रै खराब कोठा रहेछ भनेर हामीले भर्खर अगाडिसम्म भन्दै थियौँ भने अब तत्कालै के भने ओहो यो त राम्रो कोठा रहेछ अथवा राम्रो कुना रहेछ है भन्ने हाम्रो मनमा पर्यो होला। यो पर्छ नै, यो स्वाभाविक कुरा हो। किनभने मैले भनिहालेँ कुनै पनि स्थान खराब छैनन्, कुनै पनि स्थान शुभ पनि होइनन्। त्यो हिसाबले यो स्थानमा त्यो काम गर्दाखेरि शुभ हुन्छ। अब हामी फेरि पुनः भण्डारपट्टि फर्क्यौँ। अब यस्तो अवस्थामा यदि हाम्रो यही कुनामा यो वायव्य कोणमा यदि हाम्रो स्टोर रुम छ, योभन्दा हामीलाई अरू विकल्प छैन भने हामीले गर्ने के त भने यो स्थानको इनर्जी बढाउनको लागि हामीले एउटा कपडामा, कालो कपडामा नुनको 2-4 मुठी नुन अथवा एउटा बाउलमा सिसाको कचौरामा ढिक्के नुन राखेर त्यसमा 5वटा पिरामिड राखेर गाडेर त्यसमा यो कोठामा राखिदियौँ भने त्यसमा भएको नेगेटिभ इनर्जी त्यसले लिन्छ र हामीलाई यो कोठामा पनि शुभ अथवा अलिकति भए पनि सहको महसुस हामीले गर्न सक्छौँ। एउटा कुरा त्यो भयो। अर्को कुरा भनेको के भने यो स्थानमा भनेको सम्भवतः सामानहरू अथवा वस्तुहरू छिटो सकिनु नै हो। यो चाहिँ यो कोठाको गुण हो, दोष होइन, गुण हो त्यो। यस्तो अवस्थामा यदि भएको कुराहरू चाहिँ स्टोर गर्नै परेको छ, हामीलाई अन्त विकल्प छैन भने हामीले के गर्नु पर्यो त भने त्यसको थोरै उपचार, अर्को उपचार पनि गर्नु पर्यो। यदि हामीले उत्तरपट्टिको भागमा हामीले अलिक ठुलो 2x5 जतिको अथवा 3x5, 6 आफ्नो इच्छा अनुसारको जति सक्दो ठुलो ऐना राख्थ्यौँ भने त्यहाँ भएको श्री सम्पत्ति अथवा खाद्यान्न कुराहरू हाम्रो के हुन्छ, त्यसले 2 गुणा बढाइदिन्छ। ऐनाको काम के पनि हो भने त्यसले भएको वस्तुको प्रतिबिम्ब, छाया बनाइ राखिदिन्छ र हाम्रो जति ऐनापट्टि हेर्दाखेरि के हुन्छ भने जति सामान छ त्यसको 2 गुणाले वृद्धि गरिदिन्छ। त्यसले शुभत्व नै दिन्छ। हामीले स्टोरमा
मैले योभन्दा अघिल्लो एपिसोडमा के भनेको थिएँ भन्दा ऐनालाई जहाँ पाए त्यही आफ्नो मन लागे हिसाबले प्रयोग गर्नु हुँदैन, त्यसले हानि गर्छ भनेको थिएँ। तर भण्डार कोठामा कुनै पनि भण्डार होस्, यो घरको कुनै पनि भण्डार कोठामा होस्, त्यो भण्डार कोठाको कि पूर्वपट्टिको वालमा कि उत्तरपट्टिको वालमा, पूर्व अथवा उत्तरपट्टिको भित्तामा हामीले ऐना राख्यौँ भने भण्डार कोठाको लागि शुभ हुन्छ। हामीले ऐनालाई आजको दिनसम्म मेकअप गर्नको लागि अथवा ऐना हेर्नको लागि, आफ्नो प्रतिबिम्ब आफैले हेर्नको लागि मात्र प्रयोग गर्थ्यौँ। ऐनाको काम त्योभन्दा ठुलो महत्त्व रहेछ भन्ने कुरा अहिले बुझ्यौँ होला हामीले सायद, होइन? ऐनाको काम त्यो पनि हो, न कि एउटा मेकअप गर्न अथवा क्रिम पोत्नलाई मात्रै होइन। हामीले त्यसको उपयोग विभिन्न तरिकाले विभिन्न स्थानमा गर्न सक्छौँ। र ऐनाको कुरा निक्लिहाल्यो। यदि हाम्रो भर्याङलाई सुल्टो दिशा छ, क्लकवाइज छ भने त्यसलाई एन्टी क्लकवाइज गर्न पनि हामीले त्यो ऐनालाई प्रयोग गर्न सक्छौँ। अथवा एन्टी क्लकवाइजलाई क्लकवाइज डिरेक्सनमा हामीले राख्नु पर्यो भने भर्याङ भत्काउन त सकिँदैन। त्यस्तो अवस्था पनि हामीले ऐनाको प्रयोग गर्नुपर्छ अथवा गर्ने त्यसको चाहिँ हाम्रो उपचार विधिमा त्यो पनि पर्छ भनेर तपाईँलाई थोरै जानकारी पनि गराएँ, थपेँ है। अब इशान कोणमा हामीले गर्दाखेरि, इशान कोण यदि हाम्रो स्टोर रुम गर्नु पर्यो भने इशान कोणमा के पूर्वपट्टि गर्नु पर्यो भने के गर्नु पर्यो यसमा पनि भने पूर्वपट्टि र उत्तरपट्टिलाई खाली गर्नु पर्यो, दक्षिणपट्टि र पश्चिमपट्टिलाई जति सक्या भर्नु पर्यो। त्यस्तो गर्यो भने पनि यसमा पनि शुभ नै हुन्छ। कतिपय अवस्थामा हामीले पूर्व दिशालाई नै स्टोर गर्नुपर्ने कन्डिसन आउँछ, किनभने हामीसँग रुम थोरै हुन्छ, भएको रुममा हामीले एडजस्ट गर्नुपर्ने अवस्था आउन सक्छ। त्यस्तो अवस्थामा हामीले पूर्वपट्टिलाई नि गर्नु पर्यो। तर के ढुक्क हुनु पर्यो भने यसको इनर्जी कसरी बढाउने, शुभत्व कसरी बढाउन सकिन्छ, ती कुरामा चाहिँ ध्यान दिन पर्यो है। त्यसमा पनि उपचार विधिबाट उपचार गरेर यसको शुभत्वलाई बढाउन सकिन्छ। यसले पाउने नैसर्गिक गुण भनेको अथवा नैसर्गिक नम्बर भनेको 10 मा 4 मात्रै हो। यसमा अर्को 3-4 थप्न सक्यो भने त 7-8 हुन जान्छ। 7-8 हुन गयो भने हाम्रो लागि शुभ नै हो। वास्तु भनेको यो मात्र होइन कि तपाईँको यसमा समस्या मात्र देखाउनुलाई मात्र वास्तु होइन। वास्तुशास्त्र भनेको तपाईँलाई समस्या पर्दै गरेको छ अथवा परिरहेको छ अथवा पर्ने छ भन्ने कुरालाई कसरी हुन्छ त्यसलाई समाधान गर्नु पनि यसको उद्देश्य हो, अथवा यो कार्यक्रमको उद्देश्य त्यो पनि हो। हरेक कुराको समस्याको समाधान छ। हरेक कुराको, स्टोर मात्रै होइन, बेडरुम मात्रै होइन, बाथरुम मात्रै होइन, किचन मात्र होइन, टोयलेट मात्र होइन, हरेक कुराको वास्तु नमिलेको ठाउँमा वास्तु उपचारद्वारा हामी तपाईँलाई पूर्ण रूपमा तपाईँको सुरक्षित घर अथवा तपाईँको जग्गा हामी तपाईँलाई हस्तान्तरण गर्छौँ। तर तपाईँले जिम्मेवारी दिनु पर्यो। त्यति गरिसके पछाडि तपाईँलाई शुभ बनाएर तपाईँले हामीलाई ह्यान्डओभर गरेको अशुभ घर अथवा जग्गालाई हामी शुभ बनाएर तपाईँलाई नै हामी फिर्ता गरिदिन्छौँ। हाम्रो ज्योतिष दर्पण कार्यक्रमको उद्देश्य भनेको त्यही नै हो। अब सेन्टर पार्टमा त मैले भनिहालेँ, यसमा त हामीले केही गर्नै सक्दैनौँ, यसलाई खाली नै गर्नुपर्छ। र हाम्रो ईशानको कुरा गरौँ। ईशान कोणमा हामीले यो हाम्रो वास्तु पुरुषको शिर पनि भएको कारणले गर्दाखेरि सकेसम्म यसलाई स्टोर चाहिँ नबनाउँदा शुभ हुन्छ। हामीले यसलाई स्टोर बनाउनुभन्दा शुभ चाहिँ हामीलाई त्यसलाई पूजा कोठा बनाउँदा पनि हुन्छ। त्योभन्दा थोरै शुभ चाहिँ के हुन्छ, बच्चाहरूको कोठा, पढ्ने कोठा अथवा तिनीहरूको बच्चाको लागि चाइल्ड रुम बनाउँदाखेरि त्यसले शुभ फल नै दिन्छ। स्टोर गर्दाखेरि वास्तु पुरुषको शिर गरम हुन्छ। हामीले हाम्रो टाउकोमा 20 केजीको लोड लिएर हिँड्यौँ भने हामीलाई कति गाह्रो पर्छ हो। त्यसै गरी हामीले वास्तु पुरुषलाई पनि लोड थपिदियौँ भने पक्कै पनि वास्तु पुरुष रिसाउनुहुन्छ होला।
र हामीलाई के गर्नुहुन्छ, उहाँले चाहे जति दिल फुकाएर अन्य कुरामा शुभत्व दिनलाई गाह्रै पर्छ। किनभने उहाँ आफै पीडामा हुनुहुन्छ भने उहाँले हामीलाई के दिनुहुन्छ त? केही त दिनुहुन्न। त्यो हिसाबले यो स्थानमा स्टोर गर्यो भने हामीलाई अथवा घरको मूल्यलाई मेन्टल्ली असर पनि गर्छ। हामीलाई अनेक थरीको बोझ, वास्तु पुरुषलाई स्मरण रहोस्, वास्तु पुरुषलाई पर्ने दखल भनेको त्यो हामीलाई पर्नु हो। घरको मूल्य, विशेष गरी पहिलो सुरुमा त घरको मूल्य अथवा जुन स्थान जसको स्थान हो त्यो स्थानमा चाहिँ त्यो स्थानको कारक तत्त्वलाई हानि गर्छ। जस्तै यो स्थानमा गऱ्यो भने बच्चालाई गर्छ, किनभने बच्चाको कोठा हो यो। अथवा घर मूल्यको शिर, टाउको वास्तुपुरुषको शिर भएको हिसाबले अब हामीले यतापट्टि स्टोर गऱ्यौँ, के हुन्छ भने वास्तुपुरुषको अङ्ग अनुसार यो अङ्ग र यो स्थानमा वास्तुपुरुषको कुइना र घुडा त्यो स्थान पर्दछ वास्तुपुरुषको। त्यो हिसाबले हामीले यदि यसलाई लोड बनायो भने, लोड दियौँ भने हामीलाई के हुन्छ, हाम्रो कुइना र घुडामा दखल पर्न जान्छ, हामीलाई कर्कर खाने, लुस्ने, गाह्रो हुने हुन्छ। यदि हामीले बिचको पार्ट, सेन्टर पार्टमा यदि हामीले स्टोर गऱ्यौँ भने हामीलाई पेट सम्बन्धी समस्या, ग्यास्ट्रिक, गोला गानो, यी कुराहरूले हामीलाई असर गर्छ। बाँकी लगभग शुभ यतापट्टिको पार्टमा त शुभै छ, किनभने यो पार्ट भनेको वास्तुपुरुषको मेरुदण्ड, ढाडको पार्ट हो। यो पनि ढाड नै मान्नुपर्छ, हामीले पछाडि पिठ्युको भाग हो यो पनि हाम्रो वास्तुपुरुषको हिसाबले यो चाहिँ तिग्रा पर्छ। तिग्रामा के हुन्छ, मोटो मोटो हड्डी हुन्छ र त्यो लोड थेग्न सक्ने क्षमता वास्तुपुरुषमा हुन्छ, अर्थात् हामीमा हुन्छ। वास्तुपुरुष भनेको घरको मूलीको अङ्गलाई मान्नुपर्छ। वास्तुपुरुषको जुन अङ्गमा हानि गर्यो त्यो भनेको घरको मूली व्यक्तिमा अथवा त्यसको कारक तत्त्वको कुन कारक तत्त्वमा पर्छ त्यो व्यक्तिलाई चाहिँ हानि गर्नु हो। त्यही भएर हामीले वास्तुपुरुषलाई पनि जोडेर हरेक काम गर्दाखेरि, जोडेर वास्तुपुरुषको अङ्गको हिसाब गरेर हामीले काम गर्दाखेरि हामीलाई शुभ अथवा अशुभ फल त्यसरी पनि प्राप्त हुन्छ। यी त भए स्टोर रुमको आजको एपिसोडमा स्टोर रुम अथवा भण्डार कोठाको विषयमा मैले आज छलफल गरेँ। मलाई पूर्ण आशा छ तपाईँले आजको यो कार्यक्रम अथवा आजको यो एपिसोडबाट भण्डार कोठा कुन अवस्थामा हुनुपर्छ भन्ने कुराहरूको राम्रो जानकारी लिनुभयो, पाउनुभयो। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? हामीलाई तपाईँले फोनबाट सम्पर्क गरेर अथवा ज्योतिष दर्पण कार्यक्रममा गएर तपाईँले फेसबुकमा हामीलाई, फेसबुकको मेसेन्जरबाट पनि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। अथवा मेरो फोन नम्बर 9851 93790 9851 93790 मा मलाई फोन गरेर तपाईँले आफ्नो घरको वास्तु देखाउन सक्नुहुनेछ। हस्त यति भन्दै आजको निर्धारित समय सकिन लागेको छ भन्ने कुरा मलाई प्राप्त भएको छ। म लगायत म ज्योतिष तथा वास्तु शास्त्री देवराज गौतम लगायत मेरा सम्पूर्ण टिमलाई आजको एपिसोडबाट बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्ते।